हाम्रो अपेक्षा धेरै छन्। ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ। ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसा हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्र शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ। नागरिकमा अलिकति निराशा छाइरहेको छ। त्यसले एउटा भ्याकुम, त्यसले एउटा रिक्तताको कारणले गर्दाखेरि फेरि अरू राजनीतिक दुर्घटना राजनीतिक समस्याहरू आउने। र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ। अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ होइन। अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक अब यसले बनाएको नगर सरकारले बनाएको बजेटहरूमा कानुन बनाउन 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ। हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। हामी विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका, वडामा पुग्ने गर्दछौँ। त्यहाँको राजनीतिक अवस्था के छ, विकास क्रमहरू कसरी अगाडि बढ्दैछन्, यी गतिविधि राख्ने गर्दछौँ। यसपालि भने हामी पोखरा महानगरपालिकाको वडा नम्बर 11 मा आइपुगेका छौँ। वडा नम्बर 11 का अध्यक्षज्यूसँगको कुराकानी यहाँ समक्ष राख्दैछु र कसरी अगाडि बढ्दैछ यहाँको गतिविधि विकासका कुराहरू। मसँग हुनुहुन्छ वडा नम्बर 11 का अध्यक्षज्यू हुनुहुन्छ मोहन प्रसाद वास्तलाज्यू हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। स्वास्थ्य अवस्था एकदम राम्रो छ। वडाको अवस्था पनि हामी जति राम्रो छौँ त्यस्तै राम्रो चाहिँ हाम्रो वडा छ भन्ने हामीले चाहिँ अनुभव गरिरहेको छौँ। जनप्रतिनिधि आइसके पश्चात थुप्रै उथलपुथल भयो अथवा चाहिँ विकासका गति तीव्र गतिले अगाडि बढ्यो। थुप्रै वडामा पनि यी कुराहरू सुन्न पाइएको छ। 11 नम्बरमा चाहिँ कसरी जाँदैछ, कसरी अगाडि बढ्दैछ, थोरै राखिदिनुहोस्। धन्यवाद। समग्रमा हाम्रो वडा नम्बर 11 चाहिँ पहिला पोखरा नगरपालिका हुँदाखेरिको 11 नम्बर वडा हो। त्यसपछि पोखरा महानगरपालिका हुँदै अहिले पोखरा महानगरपालिका भयो र पोखरा महानगरपालिका हुँदाखेरि हामीसँग छिमेकी वडा 21 साबिकको गाउँ भनिन्छ जसलाई, र त्यहाँको सबै 21 नम्बर वडा आएर हाम्रो वडा नम्बर 11 मा चाहिँ एउटै भइसकेपछि यो सङ्घीय संरचनामा जाँदाखेरि 2टा वडा चाहिँ एउटै वडा भएको अवस्था छ अहिले। र हामीले चाहिँ निर्वाचित भएर जुन बेलामा हामी आयौँ त्यो निर्वाचित भएर आउने बेलामा चाहिँ हाम्रो वडामा धेरै कुराहरू चाहिँ पूर्वाधारहरूदेखि लिएर खानेपानीका समस्यादेखि लिएर बाटाका समस्यादेखि लिएर एक वडा कार्यालयको भवनका समस्यादेखि लिएर अनि पुलका समस्यादेखि लिएर थुप्रै समस्याहरू हामीसँग एकैचोटि हामीले चाहिँ त्यो फेस गर्नु पर्यो। र त्यो फेस पनि कसरी गर्नु पर्यो भने हामीलाई लगभग 54 सालको निर्वाचनपछि चाहिँ स्थानीय तहको निर्वाचन नभएको र 81 चाहिँ आएर निर्वाचन हुँदाखेरि चाहिँ जनताहरूसँग चाहिँ धेरै आशाहरू थिए र हामीहरूलाई चाहिँ केही बाध्यताहरू थिए। कस्तो बाध्यता थियो भने भन्न त सरकारले चाहिँ अब सिंहदरबारको अधिकार चाहिँ घर घरमा भनेर पनि एउटा नारा पनि लगायो, तर भन्ने बेलामा त्यो नारा एकदम सही थियो। सिंहदरबारको अधिकार घर घरमा भन्ने नारा चाहिँ एकदम मिठो थियो, तर अधिकार चाहिँ केन्द्रले पनि त्यो अधिकारलाई चाहिँ टोटल्ली रूपमा चाहिँ दिन सकेन। र अनि नगरपालिकाले पनि जुन एउटा बसेर निर्णय गर्नुपर्ने चिज थियो, नगरपालिकाले पनि आफूसँग भएको स्वामित्व, आफूसँग भएको राइट्सलाई चाहिँ एकैचोटि चाहिँ स्थानीय तहमा उहाँहरूले पनि दिन नसकेको अवस्था चाहिँ हो। तर त्यसको फलस्वरूप पनि हामीले चाहिँ के गर्यौँ त नि भन्दा हामीलाई स्थानीय सरकार सञ्चालन ऐन 2074ले चाहिँ एउटा अधिकार दिएको थियो र त्यो अधिकार अन्तर्गत हामीलाई 65वटा अधिकार चाहिँ वडा कार्यालयबाट सञ्चालन हुने अधिकारभित्र चाहिँ 64वटा अधिकार अहिले हामीले पनि तिनै अधिकारभित्र रहेर काम गरिरहेको अवस्था छ। र हामीले चाहिँ यो जुन स्थानीय सरकार सञ्चालन ऐन 2074लाई आत्मसात गर्दै हामीले केही कुराहरू चाहिँ अगाडि बढायौँ। जस्तै मलाई एउटा के भन्न मन लागेको छ भने सुरुमा हामीले बाटाघाटामा एकदम प्रशस्त टाइम दियौँ। किन भन्दाखेरि हाम्रो मणिपाल हस्पिटल चाहिँ एकदम ठुलो हस्पिटल थियो। दूरसञ्चार पछाडिबाट मणिपालसम्म पुग्दाखेरि उस्तै पऱ्यो भने बिरामी बाटोमै डेड हुन्थ्यो, डेलिभरी भएको मान्छेसँग बाटोमै डेलिभरी हुन्थ्यो, त्यस्तो खालको बाटाहरू थिए। हामीले चाहिँ पहिलो प्राथमिकता ती बाटाहरूलाई दियौँ र अहिले चाहिँ लगभग म एउटा कुरामा के भन्न सक्छु भने 11 नम्बर वडाको जनताहरू अहिले चाहिँ हिलो र धुलोमा हिँड्न पर्दैन जस्तो मलाई लाग्छ। हामीले चाहिँ यो 4 वर्षको पिरियडमा लगभग ढलान बाटाहरू त 70-72वटा ढलान बाटा गरियो, शाखा बाटाहरू,
र मेन बाटाहरू पनि हामीले चाहिँ लगभग 1-2 करोड खर्च गरेर भए पनि हामीले चाहिँ धेरै जसो बाटाहरू चाहिँ एक चरणमा हामीले कम्प्लिट गऱ्यौँ। र अनि जब हामी काउडाँडातिर लाग्थ्यौँ, काउडाँडातिर लाग्ने बेलामा के थियो भने सुरुमै त्यहाँ चाहिँ खानेपानीको एकदम ठुलो समस्या। अब हाम्रो खानेपानीको मुहानमा पनि एकचोटि चाहिँ समयले म जाने अवसर जुट्यो र त्यहाँ गएर फर्किने बेला फर्किसकेपछि मैले चाहिँ हाम्रो मेयर साहब अहिले त बिरामी हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभ पनि कामना गर्न चाहन्छु र उहाँसँग गएर मैले चाहिँ केही कुराहरू राख्ने बेला उहाँले चाहिँ मोहन यसको उपाय भनेको तिमीले बोरिङ खन भन्ने खालको चाहिँ एउटा भर्सन आएर मैले हाम्रै कार्यकालमा 3टा बोरिङ चाहिँ काउडाँडामा हामीले खन्यौँ। एउटा चाहिँ गाउँको धर्राको टुप्पोमै बोरिङ छ, एउटा चाहिँ यो कालिका माविभन्दा माथिपट्टि एउटा बोरिङ छ र एउटा चाहिँ यहाँ हाम्रो सहकारी छ, हाम्रो यो गाउँ देउराली सहकारी भन्ने छ, त्यसमा चाहिँ 50-50 को लगानीमा त्यहाँ सहकारीभित्र पनि एउटा बोरिङ चाहिँ हामीले खन्यौँ र केही मात्रामा भए पनि पानीको कुरालाई चाहिँ हामीले सोल्युसन गऱ्यौँ त्यतिखेर। र पछि चाहिँ अहिले हाम्रो भर्खरै लिफ्टिङको योजना पनि लगभग अब कम्प्लिट हुने अन्तिम अवस्थामा चाहिँ लिफ्टिङको योजना पनि छ। र अनि अर्को थियो के भने काउडाँडाको बाटोको विषय पनि अलिकति गहन विषय थियो। बाटो त बन्यो, काउडाँडाको बाटो चाहिँ अब हामीले भन्दा पनि केन्द्रीय सरकारले हालेको बजेटले यहाँका विभिन्न राजनीतिक दलका मान्छेहरू गएर केही बजेटहरू लिएर आएर त्यो बाटोको काम हामी आउनुभन्दा अगाडि सुरुवात चाहिँ भएको थियो र हामी आइसकेपछिको बाटो चाहिँ हामीले 5.5 मिटर बाटो बनायौँ। त्यहाँभन्दा अगाडिको बाटो चाहिँ 5 मिटर मात्रै बाटो छ र अनि पछिल्लो समयमा के भयो भने डाँडाकाँडातिर चाहिँ बढी पहिरो जाने, अब बाटो भत्किने विभिन्न किसिमका जोखिमहरू हामी त्यसको पनि सङ्घर्ष गर्दै आयौँ। अहिले भर्खरै चाहिँ तपाईँहरू हामी यही वडा कार्यालयको माथिपट्टि एउटा बाटो चाहिँ ठुलो बाटो छ, त्यो बाटो चाहिँ अहिले बिग्रिएको अवस्था छ र त्यसलाई बनाउनुको लागि चाहिँ के छ त भने हाम्रो वडाको गच्छेले त्यो बाटो बनाउनु भ्याउँदैन। हामीलाई कि महानगरले सपोर्ट गर्नु पऱ्यो, कि हामीलाई प्रदेशले सपोर्ट गर्नु पऱ्यो, कि केन्द्रले सपोर्ट गरेर हाम्रो त्यो मात्रै बल्ल बाटो चाहिँ हामीले भने जस्तो बाटो बन्छ एउटा कुरा। र अर्को कुरा चाहिँ हामी आउने बेलामा केही समस्या चाहिँ यो नारायणथानको पुलले पनि हामीलाई ठुलो समस्या थियो। नारायणथानको पुलमा चाहिँ अलिकति थोरै व्यक्तिगत जग्गा परेको थियो, त्यहाँ 3 आना जति एउटा व्यक्तिगत जग्गा थियो र त्यो व्यक्तिगत जग्गाले गर्दाखेरि नारायणथानको पुलमा लगभग 1 वर्ष चाहिँ हामीले मुद्दा खेपेर उच्च अदालतबाट चाहिँ स्टे अर्डर पनि नदिइकन त्यो काम चाहिँ कन्टिन्यू गर्ने भन्ने तरिकाले लिएर आएर हामीले नारायणथानको पुल चाहिँ त्यतिखेर चाहिँ अहिले चाहिँ लगभग त्यहाँबाट गाडीहरू आरामले आदान प्रदान भएको छ, जाने आउने भएको छ, एउटा त्यो काम गऱ्यौँ। र त्यसपछि अर्को आफूलाई गौरव लाग्ने काम चाहिँ हामी निर्वाचित भएर आइसकेपछि 4 ठाउँमा हामीले वडा कार्यालय सार्यौँ। हामी भाडा खोज्दै सर्दै गरेको अवस्था थियो भने अहिले जुन ठाउँमा तपाईँहरूले यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ यो अहिले वडा नम्बर 11 को आफ्नो सम्पत्ति हो र यो वडा नम्बर 11 को यो आफ्नो सम्पत्ति, यो सम्पत्तिलाई हाम्रो बनाउन चाहिँ हामी सफल भएको भन्ने चाहिँ मलाई लाग्छ। धेरै धेरै धन्यवाद र बधाई पनि म दिन चाहन्छु। सरस्वती कुरा पनि राख्नुभयो र यो चाहिँ हाम्रो वडा नम्बर 11 लाई चाहिँ आफ्नो सम्पत्ति पनि अथवा चाहिँ एउटा चाहिँ जनताको सम्पत्तिको रूपमा पनि तपाईँले जोड्नुभयो तपाईँकै कार्यकालमा। अब कुरा गरौँ, यो सरस्वती बाटो धुलोमुक्त भयो, हिलोमुक्त पनि गराउनु भयो। शैक्षिक अवस्था के छ यहाँको यो वडा नम्बर 11 को, अनि यहाँका आर्थिक अवस्था कसरी विकास गर्न सकिन्छ, युवाहरूलाई चाहिँ कसरी यी रेसमा रोक्न सकिन्छ, वडामा व्यवस्थापन गर्न सकिन्छ। किनभने तपाईँ युवा पनि हुनुहुन्छ, त्यतातिर पनि तपाईँको ध्यान अवश्य गएको होला। कसरी यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ, शैक्षिक कसरी गर्नुहुन्छ? धन्यवाद। वास्तवमा अहिले चाहिँ के छ भन्दाखेरि यो पोखरा महानगरपालिकाको 33वटै वडाको अध्ययन गरेका छौँ हामीले चाहिँ र 33वटै वडाभित्र हामीले अध्ययन गर्दाखेरि चाहिँ यहाँ एउटा के पाइएको छ भने सामुदायिक विद्यालयको हक र निजी विद्यालयको हकमा चाहिँ केही फरक कुराहरू चाहिँ छन् हैन। अब हाम्रो वडामा चाहिँ लगभग मसँग 4वटा सामुदायिक विद्यालय छ र 4वटा सामुदायिक विद्यालयमा हामीले हरेक वर्ष केही न केही रूपमा चाहिँ हामीले ती विद्यालयहरूलाई सम्बोधन पनि गरेका छौँ हैन। मैले एकतागत त्यहाँ भएको विद्यार्थीहरूलाई सर्लकै छात्रवृत्ति वितरण कार्यक्रम पनि मैले ल्याएको थिएँ र अनि पछि चाहिँ हामीले चाहिँ त्यहाँको संरचनाहरू बनाउने, कहीँ साइन्स ल्याबहरू बनाउने, कहीँ चाहिँ अब तपाईँको बेन्च डेस्कहरूको व्यवस्था गर्ने गरेर त्यसरी हामीले एक प्रकारले त्यसको सम्पूर्ण पूर्वाधारहरूलाई चाहिँ सम्पन्न गर्नुपर्छ पहिला भन्नेतिर लाग्यो। समस्या कहाँनिर रह्यो भने जुन यो लोकल इन्स्टिट्युसनमा चाहिँ समस्या कहाँ छ भने उहाँहरूको यहीँको लोकलको बच्चाबच्चीहरू सामुदायिक विद्यालयमा धेरै कम पढ्ने, अब प्रायः जसो बोर्डिङ स्कुलमै पढ्ने उहाँहरू, अनि सामुदायिक विद्यालयमा जाने विद्यार्थीहरू कस्तो भयो भने यो चाहिँ 6-7 महिना एक ठाउँमा काम गरे, त्यसका बच्चाबच्चीहरू पढे, अनि 6-7 महिना उनीहरू ट्रान्सफर भएर अन्त काम गर्न गए, फेरि ती बच्चाबच्चीहरू अन्त गए। त्यो कारणले गर्दाखेरि अहिले हाम्रो चाहिँ समग्रमा शिक्षा क्षेत्रमा चाहिँ हामीले वडा नम्बर 11 मा खासै ठुलो उपलब्धि हासिल गर्न नसकेको अवस्था चाहिँ म स्वीकार्छु। किन भन्दाखेरि हामीले चाहँदै पनि हामीले हाम्रै बालबालिकालाई लगेर हामीले त्यो सामुदायिक विद्यालयमा भर्ना गरेर पढाएर एउटा उदाहरण बन्न पनि धेरै गाह्रो विषय भइरहेको छ। एकचोटि शिक्षा महाशाखाले पनि एउटा निर्णय गर्यो
सम्पूर्ण शिक्षक अभिभावकहरू त्यो स्कुलमा भएको जति पनि व्यवस्थापन समितिमा भएकोहरू शिक्षकहरूले आफ्नो बालबालिकालाई चाहिँ सामुदायिक विद्यालयमा पढाउनुपर्छ भन्ने खालको पनि एउटा हुइम पनि आयो। अनि त्यो हुइम चाहिँ के भयो भने आउनको लागि आयो तर कार्यान्वयन भएन। कार्यान्वयन नभएपछि अहिलेको अवस्था चाहिँ लगभग सामुदायिक विद्यालयहरूको अवस्था पोखराको 33 वडाहरूमा चाहिँ समग्र अध्ययन गर्दै जाने हो भने एकदम डरलाग्दो अवस्था चाहिँ मलाई लाग्छ। कसरी समस्या समाधान गर्ने? अब यसको समस्या समाधान पनि गर्ने जिम्मेवारी तपाईँमाथि नै हो, किनभने जनताले तपाईँमाथि भरोसा माया ममता गरेर गर्नुहुन्छ, उहाँले सक्नुहुन्छ भन्ने हिसाबले पठाउनु भएको छ। के सोच्नु भएको छ अब यसको समाधान कसरी गर्ने? अब यसको एउटै मात्रै अहिले मैले पटक पटक हाम्रो यहाँ समितिमा बैठक राखेर कुरा गर्दा पनि एउटा मात्रै मैले यसको समस्याको समाधान देखेको के छु भने मेरो वडा नम्बर 11 भित्र अरू बाहिरको बोर्डिङ स्कुलको गाडीहरू आउन चाहिँ त्यसलाई बन्देज गर्ने हो भने, अरू बोर्डिङ स्कुलका गाडीहरू मेरो वडा नम्बर 11 मा प्रवेश गर्न नदिने हो भने यहाँका जनताले यहाँका छोराछोरीलाई यहीँ पढाउनुपर्छ भन्ने खालको एउटा कन्सेप्ट लिएर जाने हो भने र अनि त्यसपछि के छ भन्दाखेरि सामुदायिक विद्यालयको जस्तै के अरे निजी विद्यालयहरूमा पनि समान किसिमको शिक्षा लागू गर्ने हो भने अनि त्यसपछि के छ भने सामुदायिक विद्यालयमा पनि निजी स्रोतको विद्यालयलाई जस्तै टिचरहरूलाई सेवा सुविधाहरू उपलब्ध गराउने हो भने केही चेन्ज चाहिँ ल्याउन सकिन्छ यो शिक्षा क्षेत्रमा जस्तो चाहिँ मलाई लाग्छ यो समयमा चाहिँ। तर यो जनप्रतिनिधिको अथवा चाहिँ तपाईँ स्थानीय सरकारको चाहिँ जिम्मेवारी हो कि यो शिक्षा फिल्डको त्यसको जिम्मेवारी बढी हो? कता हाल्न चाहनुहुन्छ? यो चाहिँ एउटा कुरा रियालिटी के हो त भन्दाखेरि कोही मान्छे पनि आफ्नो जिम्मेवारीबाट पन्छेर त्यो सुख पाउँदैन। म चाहिँ एउटा निर्वाचित जनप्रतिनिधि वडा नम्बर 11 को वडाध्यक्षले मैले शिक्षा समन्वयलाई दोष दिने, मैले नगरपालिकाको शिक्षा महाशाखालाई दोष दिने त्यस्तो चाहिँ मलाई लाग्दैन। यसको दोषी हामी खुद नै हो, हामीले नै यसको सोल्युसन गर्नुपर्छ। वडा नम्बर 11 मा म त एउटा कुरा के भन्छु भने वडा नम्बर 11 मा भएका राम्रो कार्यको पनि श्रेय हामीले नै लिने हो र गर्न नसकेका कुराको पनि हामीले चाहिँ अरूलाई दोष दिने होइन कि हामीले गर्न नसकेको भनेर यसलाई एक्सेप्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ र यो शिक्षा क्षेत्र डेभलप नहुनुमा हामी पनि यसको दोषी चाहिँ छौँ। अति मिठो कुराकानी। अब तपाईँ पनि विकास हुनेछ, विकासका लागि तपाईँ निरन्तर खटिनु भएको छ। यो यहाँका वडा नम्बर 11 का जनताले दर्शकहरू जनताले चाहिँ बुझेका छन्। अब कुरा के राखौँ भने महिला विकासका लागि के कस्ता कार्यक्रम राख्नु भएको छ? यो फेरि 2 वर्ष कोरोनाले पनि हामीलाई चाहिँ अप्ठ्यारो पार्यो। अनि कोरोनामा चाहिँ कसरी कन्टिन्यू भयो? तपाईँको भूमिका के रह्यो? आम दर्शक आम जनतालाई चाहिँ प्रस्तुत राख्नुभयो छ। धन्यवाद। एउटा कुरा के छ त भन्दा कोरोनाको कहरले भन्दा अगाडि चाहिँ हाम्रोमा चाहिँ यो डेङ्गु भन्ने एउटा जन्तु आएको थियो है, त्यो एउटा रोग थियो डेङ्गु भन्ने। लगभग हामी 2 महिना जति पहिलो वर्ष सेकेन्ड वर्ष हामी डेङ्गुको पछि लाग्यो। 2 महिना 3 महिना जस्तो कोकस कहाँ टायर छन्, कोकस कहाँ यो मच्छर छ यताउता भनेर हामी सबै गाउँभरि चाहिँ अध्ययन गर्दै हिँड्यौँ र डेङ्गुलाई बल्ल र तल्ल अलिकति थोरै पार लगाउने मात्रै सकिएको थियो। त्यसपछि चाहिँ फेरि चैतको 11 गतेतिरबाट त अब लकडाउन सहितको चाहिँ यो कोभिड सुरु भयो र कोभिड सुरु भएपछि सुरुमा के भयो भने हामी नेपालीहरू हुन्, त्यही भएर हाम्रो बुद्धि अलिकति थोरै पछि आउँछ भन्ने चाहिँ मलाई सत्य लाग्छ। हामीले सुरुमै कोभिड हुने बित्तिकै के गर्यौँ भने अब सबै चाहिँ कसले के दिन सक्छ सबलाई राहत वितरण गर्नुपर्छ भनेर हामीले वडाभरि चाहिँ भएका समाजसेवी बुद्धिजीवी सर्कलहरूसँग गएर हामीले मिडिया मार्फत फेसबुक मार्फत चाहिँ मैले केही कुराहरू उहाँहरूलाई र तपाईँहरूले सहयोग गर्नुहोस् भनेर मैले फेसबुकमा हालेँ। लगभग मेरो वडामा चाहिँ 1800 परिवारको लागि हामीले चाहिँ रासन जुटाउन त्यतिखेर सफल भयौँ र 1800 परिवार भनेको मैले के गरेको थिएँ भने 40वटा टोल विकास संस्था थियो र 40वटा टोल विकास संस्थाले लिएर आएको जुन लिस्ट लिएर आएको थियो त्यही लिस्ट अनुसार मैले एकै दिनमा 40वटा टोल विकास संस्थालाई मैले राहत पठाइदिएँ र एकै सर्टमा चाहिँ हामीले राहत वितरण कार्यक्रम गऱ्यौँ। लगभग त्यो राहत वितरण कार्यक्रम चाहिँ मलाई आफूलाई गरेको चाहिँ प्रभावकारी नै लाग्यो, किनभने कतैबाट त्यस्तो एउटा दुईवटा कम्प्लेन आउनु त स्वाभाविक हो, नत्र भने खासै ठुलो खालको कम्प्लेनहरू हामीले केही फेस गर्नु परेन। र पछि पनि फेरि कस्तो भयो भने एउटा त्यो कोही संस्थाले दिने भनेको छ, कोही कसैले दिने भनेको छ, कोही कसैले दिने भनेको छ, फेसन जस्तो भयो राहत वितरण पनि। र त्यो फेसन जस्तो भएको राहत वितरणलाई हामीले ततेर्यौँ, नततेरेको होइन। तर अहिले जुन सेकेन्ड चरणमा आएर कोभिड आएपछिको आवश्यकता अहिले यसपछि चाहिँ हामीले बाँड्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ जुन अहिले हाम्रो मनस्पटलमा चाहिँ यस्तो बढी बसेको छ। अहिले पनि फोन आउँछ कसैको र पहिला त्यतिखेर हामीले गर्ने बेलामा अलि ध्यान दिएन। हामीले चाहिँ लगभग मान्छेहरूलाई आएका जति सबैलाई वितरण गरियो। कसले राम्राले पाए, कसले नराम्राले पाए, कोही पाउनै पर्नेले पाएनन् या नपाउनु पर्नेले पनि पाए, हामी त्यतातिर पनि लाएनौँ। हामीले चाहिँ जसरी नै अङ्गाउनु पर्यो भन्नेतिर मात्रै हामी लायौँ। र अहिले आएर पछिल्लो समयमा मलाई के लाग्यो भने त्यतिखेर हामीले अलि हतार गरेर राहत वितरण गरेका रहेछौँ। यो रोग कहिलेसम्म जान्छ पनि थाहा छैन, अझै पनि तेस्रो चरण चौथो चरण भन्ने कुराहरू आइरहेको छ र त्यो कुरामा हामी अलिकति
हतार गरेका हौँ कि राहत बाँड्न जस्तो मलाई लाग्छ एउटा कुरा। र विकास निर्माणको कुरामा त के छ भन्दाखेरि हामी आइसकेपछि वडा नम्बर 11ले चाहिँ काँचुली फेर्ने काम चाहिँ हामीले गरेकै हो। पहिला सुरु यहाँदेखि के थियो भने धेरै ठाउँहरूमा चाहिँ पोखरी थिए, धेरै ठाउँहरूमा मान्छेका जुत्ता गढ्थे, धेरै ठाउँहरूमा बच्चा हिँड्ने बेला जुत्ता मोजा उकालेर बाहिर आएर लाएर हिँड्ने पनि बाटाहरू थिए। तर अहिले चाहिँ सरसर्ती हेर्दाखेरि हामीले यो 4 वर्षको पिरियडमा कसैले जुत्तै फुकालेर हिँड्न पनि ठाउँ चाहिँ वडा नम्बर 11मा छ जस्तो मलाई लाग्दैन विकास निर्माणको कुरामा चाहिँ। र अनि आफूलाई महिलाको कुरा फेरि महिला विकासका लागि चाहिँ गतिविधिहरू भन्दा मैले सबै महिला विकासको लागि चाहिँ यस्तो छ। महिला विकासको लागि भनेर हामीले चाहिँ हरेक वर्ष बजेट छुट्याउँछौँ। हामीले हरेक वर्ष कहिले 4 लाख, कहिले 5 लाख, कहिले 2 लाख, कहिले 1 लाख हामीले महानगरपालिकाले कति बजेट दिएको छ त्यसको अनुपातमा चाहिँ हामीले बजेट छुट्याउँछौँ। र कहिलेकाहीँ हामीले के गर्छौँ भने महिलाहरूको लागि कानुनी सचेतना कार्यक्रमहरू पनि हामीले थुप्रै चलायौँ, एङ्कर तालिमहरू पनि हामीले थुप्रै चलायौँ। अनि तपाईँको चाहिँ यो सिलाइ कटाइ तालिमको पनि डिप्लोमासम्म हुने गरेर 6 महिनाको तालिम पनि हामीले चलायौँ। अनि त्यसपछि के छ भने कोही महिलाहरूले चाहिँ मलाई एउटा टोनेल चाहियो, मेरो गोडमेला गरेर खान्छु भन्नेलाई नै हामीले टोनेल उपलब्ध पनि गराएका छौँ। र अनि कसैले आएर चाहिँ अब अहिले भर्खरै मैले त्यहाँ एउटा निवेदन दर्ता गरेर आएको छु, एउटा मान्छेले चाहिँ मलाई आरन चाहियो भनेर आएका छन् मेरो वडामा। मैले त्यो आरन पनि मैले तपाईँलाई दिन्छु भनेर सही गरेको अवस्था हो। किन भन्दाखेरि अहिले मान्छेले केही बनाउनु पऱ्यो भने आँसी साँसी केही पञ्चरहरू त्यस्तो केही बनाउनु पऱ्यो भने लगभग हामी तलतिर खोज्यौँ भने हाम्रो वडामा आरन छैन। गाउँडाँडामा मैले पोहोर साल एउटा आरन दिएको थिएँ र अहिले पनि एउटा आरन माग्न आएर भर्खरै हामीले आरन दिएको थियौँ। त्यस्तै हामीलाई के छ त भने महिलाहरूलाई विशेष गरेर हाम्रो चाहना के हो त भने घरै बसेर उहाँहरूले आय आर्जन हुन सक्ने खालका कार्यक्रमहरू, जस्तै मैले सुरु पनि उहाँहरूलाई भनेको थिएँ गुडिया सुडियाहरू बनाउनेहरूको अहिले चाहिँ राम्रै पसल गरेर बसेको पनि छन् होइन, कसैले घरै बसेर कपडा सिलाएर बेचेका पनि छन्। हामीले दिएर त्यो ट्रेनिङ मात्रै दिएनौँ, हामीले ट्रेनिङ दिइसकेपछि 2-3वटा मेसिन पनि हामीले उपहार दियौँ र त्यो मेसिन लिएर गएको मान्छेले अहिलेसम्म काम गरेर खाएको पनि हामीले पाएका छौँ। र अहिले पनि स्टिल प्रदेश सरकारको एउटा सिलाइ कटाइको तालिम चाहिँ अब सम्पन्न हुने अब समयावधि भएको थियो, यो कोभिडको कारणले चाहिँ अहिले रोकिएर बसेको छ। दुवैतिर हामीले यस महिलाहरूलाई चाहिँ के भने विशेष गरेर हामीसँग आएका मागहरू, हामीसँग आएका कुराहरूलाई चाहिँ सकेसम्म हामीले चाहिँ सम्बोधन गर्न खोजेको अवस्था चाहिँ छ। आर्मीका कुरा उठाइहाल्नु म ठ्याक्कै त्यही जोड्न चाहन्छु कि दलितको अवस्था कस्तो छ अथवा चाहिँ यो वडामा दलितहरू कति उपस्थित छ, उहाँले चाहिँ कसरी वडाले चाहिँ सेवा सुविधा र कसरी उहाँको विकासका लागि सोच्नु भएको छ हजुरले चाहिँ के छ एकदम छ। यसमा के छ भने हाम्रो विशेष गरेर हाम्रो यहाँ ठाउँमा चाहिँ 2-3 ठाउँमा चाहिँ गनिने दलित बस्ती छ। हाम्रो यो ठाउँ दलित बस्ती छ भनेर हामीले औँला भाँचेर गर्न मिली दलित बस्ती छ। अनि तपाईँको सोच आए जस्तै मेरो पनि सुरुमा के सोच आयो भने अब यो दलित बस्तीमा के गर्ने त नि भन्ने सोच आएपछि मैले सुरुमा रु 75,000 रुपियाँ खर्च गरेर मैले एक जोर बाजा किन्ने, उहाँहरूलाई बाजा किनिदिएपछि कमसेकम 9 जना मान्छेले चाहिँ रोजगार पाउनुभयो। त्यो बाजाको सेट 9वटा हुँदो रहेछ र 75,000 रुपियाँ एउटा बाजा सेट किनिदिएँ मैले। अहिले त्यो बाजा उहाँहरूले बजाएको देख्छु मैले। अनि अर्को वर्ष फेरि अर्को दलित बस्तीमा मैले बाजा किन्ने, उहाँहरूलाई चाहिँ पनि केही रोजगार होला गरेर खानु होला भन्ने तरिकाले हामीले चाहिँ त्यो दलित बस्तीमा। अनि अर्को कुरा चाहिँ दलित बस्तीको बाटोहरूलाई चाहिँ हामीले स्तर उन्नति गर्नेदेखि लिएर अब त्यहाँ समस्या के रह्यो त नि भन्दा विकास सँगसँगै विनाश हुन्छ भनेको साँच्चै हामीले बाटो ढलान पुर्याइदियौँ उहाँहरूको घरसम्म। बाटो ढलान पुर्याएपछि धेरैजसो दलित बस्तीका मान्छेले जग्गै बेचबिखन गरेर लालपुर्जै रित्याएर यहाँबाट वडा नम्बर 11 छोडेर अन्त गएको पनि रेकर्ड पाएका छौँ कि हामीले त खास उहाँहरूलाई नै त्यही सस्टेबल होस् भन्ने तरिकाले हामीले काम गर्दै आऊ, विकास निर्माण काम पनि त्यसरी जोडे आऊ। अब अहिले मान्छेहरूले चाहिँ के भने अलिकति महँगो भयो, बाटो बन्यो, राम्रो भयो, पैसा पाउने भयो भनेपछि प्रायः जस्तो त्यो दलित बस्तीहरूमा अहिले मैले दिनको 3-4वटा त फुक्का गर्छु आफैले, उहाँहरूले चाहिँ लालपुर्जै खाली हुने तरिकाले पनि बेचबिखन गरेर गएको अवस्था पाएका छौँ हामीले। विडम्बना त्यो देख्दाखेरि त के लाग्दो रहेछ भने फेरि त्यो ठाउँमा बरु बाटै नबनाइदियो भए त त्यही गर्ने रहेछ जसरी नि हामीले बाटो बनाउँदाखेरि ती झन् एक्जिट हुने मौका पाएँ भने जस्तो एउटा पीडा चाहिँ आफूलाई चाहिँ त्यो मलाई अहिले अनुभव भएको छ। यो दलित समुदायप्रतिको माया पनि हो वडा कार्यालयले चाहिँ यसरी माया गरेको छ, किनभने त्यहाँ हो भने कमसेकम विकास भोलि गर्न सकिन्छ, अरू कुराहरू पनि हेर्न सकिन्छ। मिठो कुराकानी र सतत कुराकानी विकासका क्रमका गतिविधि राखिदिनु भयो, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो गोल्डन नाइट टेलिभिजनले जुन मेरो वडा कार्यालयमा आएर हाम्रो यहाँका विभिन्न बुद्धिजीवी सर्कलका व्यक्तिहरू, राजनीतिक दलका नेताहरूसँग जुन एउटा अन्तर्क्रिया कार्यक्रम गर्नुभयो र साथसाथै त्यसमा मलाई पनि मेरो वडाका केही कुराहरू राख्ने जुन एउटा अपर्च्युनिटी तपाईँहरूले सिर्जना गरिदिनुभयो, यसको लागि तपाईँहरूलाई पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण वडावासीको तर्फबाट गोल्डन नाइट टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकबिन, मसँग हुनुहुन्छ उपसभापति हुनुहुन्छ जो नेपाली काङ्ग्रेसका हुनुहुन्छ, वडा नम्बर 11 का हुनुहुन्छ,
इन्द्रबहादुर गुरुङ हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, राजनीतिक अवस्था के हुँदैछ, पार्टी कसरी अगाडि बढ्दैछ, यी कुराकानीमा जोड्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्कार, म शिवराज नेपाल प्रधानमन्त्री इकाइको सभापति। म खास गरी यो राजनीतिमा त्यति गहिराइ गरेर नि मौका पाएको छैन। म सिर्फ सामाजिक काम गरेर धेरै भएर अब म ठिक छ, सामाजिक कार्य अथवा चाहिँ राजनीतिको त्यो पहिलो स्टेप पनि हामीले यसरी बुझ्दा पनि हुन्छ। के हुँदैछ अब चाहिँ महाधिवेशन पनि आउँदैछ अनि 11 नम्बरमा चाहिँ नेपाली काङ्ग्रेस कसरी सक्रिय हुँदैछ, के गर्दैछ? अब नेपाली काङ्ग्रेसको अब अहिले हालमा अब धेरै जस्तो युवाहरू नै सक्रिय छ अहिले होइन। पहिलाको हाम्रो अलिकति वृद्धहरू भनेको अब हामी हो, पुरानो पुस्ता भनेको। अब हामीले के सोच्नु पऱ्यो भने अलिकति नयाँ पुस्तालाई समय दिनुपर्छ होला जस्तो लाग्छ मलाई। तर हामीले जति नै काम गरेर आयो, अब पहिला हामी 60 गाउँ गाविस थियो र त्यसमा पोखरामा उपमहानगरपालिका 28 थियो। त्यतिखेर पनि हामीले त्यहाँ काम गरियो। त्यसको बाद फेरि यहाँ समावेशी भइयो हामी वडा नम्बर 11मा। त्यो पनि जाँदा पनि पार्टीको कार्यक्रम हुन्छ, सबै कार्यक्रममा सहभागी भएर हामीले सुन्न काम गर्दैछ र अहिलेसम्म नै काम गरिरहेको छ। अब यो अहिले महाधिवेशन आएको छ, हिजो खबरमा अहिले 12 गते हुने भनेको स्थगित भएको छ। अब पछि त्यति गइरहेको हामी यहाँ छलफल पनि भएको छैन। मलाई त्यति सुन्ने आएको छैन म मिटिङमा, किनभने म व्यस्तै हुन्छु, म सामाजिक काममा व्यस्त हुन्छु। त्यस कारण यो पार्टीमा धेरै मैले समय दिन सकेको छैन। म यही माफी माग्न चाहन्छु। अब ठिक छ, थोरै सामाजिक कुरा पनि गर्न चाहन्छु। के बुझ्नुहुन्छ अथवा चाहिँ आम दर्शकले के बुझ्नु पर्यो सामाजिक कार्य अथवा समाज सेवा भने? अहिले पछिल्लो समयमा केही थोरै सहयोग गर्ने बित्तिकै आफूलाई समाजसेवक भन्ने चाहिँ पर्ची दिन्छ अथवा चाहिँ आफूलाई चाहिँ समाजसेवक भन्ने मान्छेहरू थुप्रै भेटिन्छ। त्यो खास वास्तविक समाजसेवक को कसरी लिनुहुन्छ, कसरी चिनाउनुहुन्छ? समाजसेवी भनेको खासै तपाईँको विचार जिम्मेवारी अब संस्थाले दिएको छ। अहिले हालमा 67 सालदेखि लिएर युवा काम गरेर अध्यक्ष मै अहिले बाल छु। जब मेरो कार्यकालमा हाम्रो एकाइको सभापति र सांसद शारदा पौडेलजीको घरमा हामीले यो गाउँमा अहिले बाटो पिच भएर हलेर पनि हिँड्नुभयो होला। यसको लागि ठुलो पहल गरियो र बाटो पनि पिच भयो। अहिले पछि आएर महोत्सव पनि गर्यो। अहिले दुनियाँ मान्छे गाउँको डाँडामाथि टाइममा जान्छ, हजुरले देख्नुभयो होला। हिउँदोको टाइममा जस्तो पिकनिकको समय हुन्छ, कार्तिक मुसिर पुष माघ फागुनमा दिनमा 2-3 हजार मान्छे त्यसरी माथि गएर पिकनिक खानको लागि आउँछ। त्यसले गर्दाखेरि हामीले गरेको काम, हामी सबै जुटेर गरेको कामले गर्दाखेरि अब गाउँको त ठुलै पर्यटन विकासै भयो ठुलो जस्तो लाग्छ मलाई। र अहिले त्यो विकासको कामतिर गर्दाखेरि अब 1-2 होला अब मान्छेले अब यसले ठिक गरेको छैन भन्ने यस्तो व्यक्तिहरू पनि हुन्छ। तर मलाई लाग्छ एक आफ्नो जो इरादाले राम्रो काम गरेर आर्थिकमा राम्रो गरेर पारदर्शी गरेर जो काम गर्छ, त्यही कारणले गर्दा अहिलेसम्म म निर्विरोध 3 पटकसम्म म बाटोको अध्यक्ष पनि भएँ। त्यसको पछि अहिले गाउँको देउराली मन्दिर समितिको अध्यक्ष पनि छु। फेरि दोस्रो कार्यकाल गरेर अहिले 6 साल जति पनि हुन्छ। त्यहाँको पनि धरान मन्त्रीको नै अध्यक्ष हो। पहिला थोरै सहज बनाइदिउँ अथवा चाहिँ थोरै सहज ढङ्गले जाऊँ। समाजमा त्यो समाज परिवर्तनका लागि योगदान दिने व्यक्तित्वहरूलाई चाहिँ समाजसेवक भन्दा हुन्छ अथवा यसो भन्दा कस्तो हो? समाजसेवक हामीले भनेर हुन्छ, जनताले भन्नुपर्छ। यो व्यक्तिले यस्तो काम गरेपछि
राम्रो काम गरे, यो शुद्ध विचारले काम गरेको छ भनेर उनीहरूको मुखबाट जो कुरा आउँछ त्यो मैले आफूले सोध्नुपर्छ कि म समाजसेवी रहेछ कि भन्ने त्यो सोचाइमा आउनुपर्छ। नै कि म आफै समाजसेवी भनेर त्यो कहिले पनि हुनेवाला छ, त्यस्तो लाग्छ मलाई। लामो समय काम गर्नुभयो, 6 वर्ष भन्नुभयो एउटै संस्थामा चाहिँ, अध्यक्ष पनि 3 वर्ष चलाउनु भयो, 9 वर्ष चलाउनु 10 वर्ष भयो। ल 10 वर्ष एक दशक तपाईँले चाहिँ एउटा संस्था चाहिँ अध्यक्ष सम्हाल्नुभयो, निर्विरोध पनि सम्हाल्नु भएको छ। यो थुप्रै कम ठाउँमा सुन्न पाइन्छ, एक दशकसम्म चाहिँ एउटै संस्थाको चाहिँ अध्यक्ष भयो अथवा नेतृत्व लियो। यो के त्यस्तो गुण चाहिन्छ जो चाहिँ एउटै संस्थाको चाहिँ निर्विरोध अध्यक्ष भइराख्नको लागि? अब तपाईँलाई थाहा छ यो बाटो पहिला एउटा पुरा रचनावाला बाटो थियो। त्यसमा मेरो अहिले बसोबास 5 बसोबास मेरो माथि गाउँ घुम्न हो। यो अहिले होम स्टे छ, त्यही घरको मेरो भाइ अहिले यो गाउँबाट सदस्य चालन गरेको छ। तर म कमलपोखरी टोल विकास संस्थामा बस्छु, त्यो टोल विकास संस्था पनि अध्यक्ष हो। अब त्यसमा के भन्यो भने अब जनताले मलाई विश्वास गरेर मैले जो काम गरेर देखेको पछि फेरि दुबारा निर्विरोध गरेको जस्तो लाग्छ। मैले काम ठिक नगरेको मेरो आर्थिक पारदर्शी राम्रो नगर्ने भनेदेखि मलाई दुबारा पुग्ने थियो होला जस्तो लाग्छ। त्यस कारण र कति आर्थिक रूपमा चाहिँ पारदर्शिता हुनु पऱ्यो अथवा चाहिँ स्पष्टता हुनु पऱ्यो। त्यसको बादमा जो ग्राउन्डमा काम गरेको छ त्यो काम एकदम राम्रो हुनु पऱ्यो। जति पैसा आएको त्यसको सही सदुपयोग हुनु पऱ्यो। त्यस कारण अब जति नै काम गरियो, अब 67 सालदेखि अहिलेसम्म गरिएको छ, धेरै जस्तो काम राम्रै भएर जनताहरूले बाटोमा हिँड्दाखेरि राम्रो काम भएको छ। तपाईँ अझ नै गर्नुपर्छ भन्ने मलाई अझ नै त्यस्तो अफर आइरहेको छ। त्यो भएर अब गर्दै जानु कहाँसम्म हुन्छ अब त्यो त भविष्यले देख्ने कुरा हो। हाम्रो वडा कार्यालय अथवा स्थानीय सरकारसँग कस्तो सहकारी हुन्छ, उहाँको साथ सहयोग कस्तो पाउनु भएको छ तपाईँ? विकास वडा कार्यालयमा अहिले हामी अब यो वडाको निर्वाचन भएर आएपछि म त यो किनभने एउटा संस्थामा काम गरेको भएर यहाँ सहकारी नगरी मैले कामै गर्न सक्दिनँ। मैले राम्रो मेरो यहाँ सहकार्य छ र विकासको काम पनि थुप्रै भएछ। फुलबारीमा धेरै जग्गाहरूमा पिच भएको थिएन, जस्तो पुरानो धारादेखि यता सिलिगुडीसम्म, सिलिगुडीदेखि यो महाकालेश्वर बाटोसम्म र यो साइसेनाको ब्यारेकको पछाडिको बाटो वहाँ त्यो पुलसम्म र मणिपाल जाने बाटोहरू, ठुल्ठुलो बाटोहरू पनि अहिले विकासको काम लहर चलेको छ, पिच भइसकेको छ। यो शिवशक्ति मालीको अगाडिको बाटो त्यतिखेर यो पिच थिएन, तर अहिले त्यो बाटोहरू पिच छ। भित्री बाटो केही मात्रैमा छ र गाउँमा पनि धेरै जस्तो बाटो, तर यो जुन मूल बाटो छ अब यो वडाको कार्यकालमा त यो सिर्फ पिचको गर्दाखेरि उहाँहरू समावेश भएको हो। त्योभन्दा पहिले त गाविसैको हिसाबमा र वडा नम्बर 21को उपमहानगरपालिकाको हिसाबमा काम गरिएको हो। र अहिले जो यहाँको भित्री काम छ, जस्तो जनतालाई सेवा दिने काम छ, यहाँको वडा सदस्यहरू एकदम सक्रिय छ। वडा अध्यक्षले गर्ने काम त गरिरहेको छ उहाँले गर्ने, तर वडा सदस्यहरू पनि एकदम सक्रिय भएर जति नै बाहिरबाट आउने मान्छेहरूलाई छ के गर्नु छ भनेर सोधखोज गरेर लगेर त्यो कामहरू गराएको मैले देखेको छु। यहाँका सकारात्मक कुराकानी, विकासका कुराकानी राख्नुभयो, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। म एउटा कुरा भन्न चाहन्छु हजुरलाई, म वडा नम्बर 13को टोल विकास संस्थाको अध्यक्ष हो। पोखरा महानगरपालिका या कास्की जिल्लाभित्र टोल विकास संस्थाको भवन छैन होला जस्तो लाग्छ मलाई। त्यो यो हामीले टोल विकास संस्थाको भवन बनाएको छ। एक फेर हजुरहरू त्यो टोलको विकास भवनभित्र गएर हेरिदिनु होला भन्ने अनुरोध गर्छु।
एउटा टोलले के काम गरेछ भन्ने तपाईँले पनि मूल्याङ्कन गरिदिनु होला भन्ने म अनुरोध गर्दै गोल्डेन आईमा टेलिभिजनमा मैले एउटा आफ्नो विचार राख्न पाएँ। यसमा हजुरलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुनचाँदी तथा हिरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुनचाँदी दुकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा। नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा
र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्पे ढुङ्गाचार, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। आज हामी वडा नम्बर 11 मा छौँ। वडा नम्बर 11 का नेपाली कङ्ग्रेसका सभापतिज्यूसँगको कुराकानी जोड्न चाहन्छु। मसँग हुनुहुन्छ बोधराज घिमिरेज्यू हुनुहुन्छ। के भन्नुहुन्छ नेपाली कङ्ग्रेस कसरी अगाडि जाँदैछ? अहिले केन्द्रमा पनि सरकार भएको अवस्था छ र महाधिवेशन पनि नजिकै आउँदैछ। कसलाई कसरी समेट्ने के गर्दैछन् गतिविधि, म स्वागत गर्न चाहन्छु। उहाँका विचार यहाँ समक्ष राख्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। के छ स्वास्थ्य अवस्था, के छ अहिले? स्वास्थ्य अवस्था ठिकै छ, राम्रो छ। पार्टीको स्वास्थ्य अवस्था पनि सुधारमुख छ। अब यो के हुन्छ भने राजनीति भनेपछि अलिकति केही कहाँ हुन्छ तर नेपाली काङ्ग्रेसमा त्यति अहिले महाधिवेशन अहिले कोभिडले गर्दा अलिकति महाधिवेशनको चटाहरू हो। जुन हिसाबले महाधिवेशनको भिड चल्नुपर्थ्यो, जति हुनुपर्थ्यो, यो कोभिडले गर्दा त्यति जुन रूपले जानुपर्ने हो अनि सुस्त गतिले हामी गरेका छौँ। सक्रिय सदस्यहरूको लिस्ट चाहिँ पठाइसक्नुभयो के छ अथवा नामावली के हुँदैछ? हाम्रो वडाको एक किसिमको काशी जिल्लाकै सक्रिय सदस्यताहरू नयाँ पुराना सबैको आइसक्यो। कोही जिल्ला र 8-10 जिल्लामा अझै सामान्य विवादका कारण गएका छन्। सायद अब के भयो भने हामी 12 गते अधिवेशन गर्ने हिसाबले 12 गते भनेको अब यो आफ्नो पार्टीभित्रको आन्तरिक 83 सदस्यता सर्ने सम्भावना बढी देखियो। सर्ने त सम्भावना त बिल्कुल सर्ने सम्भावना भयो। अब एउटा बाध्यता हो, हामीले भाद्र महिनामा अधिवेशन गरिसक्नु पर्ने बाध्यता हो। सायद केन्द्रीय नेतृत्वले त्यसलाई मनन गर्नुभएको पनि छ होला। कसैले केही समय सारेर यसरी गर्ने भनिरहनु भएको छ। हामीले यसो विशेष उसले 21 गते गाउँवडा भन्ने किसिमको आएको थियो, तर त्यसलाई अझै आधिकारिक भएर त्यो निर्देशन पाइसकेको अवस्था छैन। तर हामी तयारी अवस्थामा छौँ। अब हामी त केन्द्रको कुरो होइन, हामी पहिला आफ्नो वडाको अधिवेशन गराउने हामीले गरेको तयारीमा छौँ। केन्द्रका कुरा गर्न चाहन्छु। केन्द्र भनिहाल्नुभयो, वडाका कुरा 11 का 21 को साथमा जोड्दैछु। सरकार सत्तामा आयो, नेपाली कङ्ग्रेस अब के गर्न चाहन्छ? यो वडामा के गर्न चाहन्छ? सरकार त आइसक्यो त सत्तामा। यो अहिलेको सरकार सत्तामा आयो भन्नु, यो नेपाली काङ्ग्रेस सरकार सत्तामा आउने अवस्था पनि होइन र यो एउटा दुर्भाग्यवश अहिले जुन कम्युनिस्ट सरकारले नै 5 वर्ष चलाउनु पर्ने म्यान्डेट पाएको थियो, तर कम्युनिस्टले चलाउन सकेन। तपाईँ चलाइदिनु पर्ने भयो। त्यो बाध्यता चलाउनु परेको अहिलेको अब यो खिचडी सरकार भन्नु पऱ्यो। एकमात्र सरकारले त नसकेर विकास निर्माणमा एकातिर त्यही नभएर 2/3 सरकार भनेर त त्यस्तो त उसले चाहिँ चल्न सकेन भने अहिले मेरो सरकार छ भनेर मैले त्यति धेरै अहिले प्रफुल्लित विकास गर्ने अवस्था अहिले देख्दिनँ। अहिले हामी नेपाली काङ्ग्रेस सत्तामा गइहाल्नु पर्ने होइन, हामी प्रतिपक्षै बस्नुपर्ने थियो। तर किनभने संविधानको रक्षाका खातिर पनि काङ्ग्रेस सत्तामा जानु परेको। केन्द्रमा त्यो सत्तामा गयो, त्यो 3-4 मन्त्रालय गरेर अब मानौँ 70 को आम निर्वाचनमा नेपाली काङ्ग्रेसले विजय हासिल गर्यो, संविधान जारी भयो, विकास निर्माण काम गर्यो। त्यसको अर्थ यसरी बुझ्दा हुन्छ नेपाली कङ्ग्रेस सत्ताको लोभी होइन, अथवा चाहिँ आरोप लाग्छ सत्ता चाहिँ चाहिहाल्ने चाहिँ नेपाली कङ्ग्रेस सत्तामा चाहिँ अति नै रुचाउने सत्तामुखी भन्ने पनि आरोप लाग्थ्यो। तर अहिले चाहिँ हामीले तपाईँको विचारबाट विश्लेषण गर्ने हो भने सत्तामा भन्दा पनि प्रतिपक्षले बस्न रुचाउने हो के भन्नुभयो? हो, प्रतिपक्षमै बस्न रुचाउने हो। प्रतिपक्ष भनेर हामीलाई जनताले त्यही किसिमको मत जाहेर गरेको नि हो।
हामी प्रतिपक्षमा बस्नु मात्र बस्दैन, प्रतिपक्षमा बस्दा पनि सुधिन्छ पार्टी भन्ने पनि आरोप लाग्छ नि त, आउँछ नि त तपाईँलाई त, तपाईँको पार्टीलाई प्रतिपक्षमा रहेर त्यस्तो कमी कमजोरी जो छ, कमी कमजोरी त अब पार्टीले प्रतिपक्षको भूमिका गर्नु नसक्नु नगर्नु भन्ने कुरो अब यो केन्द्रीय तहको नेतृत्वको कुरोलाई म यो वडा तहकोले छान्नु सानो तल लेभलको त्यो त्यस्तो कुरातिर धेरै नजाउँ। एउटा मैले जानेको जाने हामी अहिले सत्तामा गइहाल्नु पर्ने र अहिले हाम्रो सरकार सत्तामा गयो, जस्तै प्रदेशमा पनि हाम्रो सरकार सत्तामा गयो, यी भनेर त्यति धेरै हामी हो यो गर्छौँ भनेर नभन्दै ठिक भन्नुहोस् भयो, नभन्दै ठिक र म भनेर यो गर्छु भनेर गर्नुभन्दा नबोलेर गरेर देखाउनु दुई त हुँदैन क्या। देखियो केपीजीले के भन्नुभयो, भाषाले मात्रै त काम हुँदो रहेछ नि त। मैले सन्दर्भ किन केन्द्रको जोडेँ भने हामी जब केन्द्रमा चाहिँ आफ्नो सत्ता हुँदाखेरि तल कार्यकर्ताको एउटा जो हुन्छ नि, हामी यो गर्छौँ त्यो गर्छौँ, सत्ता हाम्रो छ, सरकार केन्द्रमा हाम्रो छ भन्ने एउटा चाहिँ बोलिराखेको हुन्छ। तर यसमा तपाईँले स्पष्ट धारणा राख्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब के गर्ने त, त्यसो भए चाहिँ ठिक छ, पार्टी केन्द्र कुरा छौँ, वडा 11मा चाहिँ विकासका क्रमहरूमा तपाईँ कसरी सहभागी हुनुभएको छ, सहभागी कसरी गराएको छन्, जनप्रतिनिधिले कसरी गराएको छन्, यहाँका महानगरपालिका नगरपालिका कसरी वडा नम्बर 11लाई चाहिँ विकासका क्रममा अगाडि बढाएको छ? सबैले भन्नु म नेपाली काङ्ग्रेस साबिक गाउँ गाविसको 67को 12औं अधिवेशनबाट 21 सभापतिमा गएको, 13औं अधिवेशनमा नै मलाई त्यतिखेर 21 नम्बर वडा भयो, महानगर भयो, गाविसबाट 21 नम्बर भएर पनि मैले सर्वसम्मत किसिमले सबै हाम्रो आफ्नै कार्यकर्ताहरूले अरू पार्टीको भएर कार्यकर्ताहरूले तैयारी हो। मैले त्यतिखेर संयन्त्रमा बस्ने र 70 पश्चात म आफू संयन्त्र मार्फत जनप्रतिनिधि त थिएन, विकास निर्माणको संयन्त्र एमालेका साथीहरू पनि थिए, अब त्यो संयन्त्र मार्फत गाउँको विकास लिएर गर्नु पऱ्यो भन्ने उस उद्देश्यले सरकार आइसकेपछि 70को निर्वाचन भइसकेपछि अब संविधान एकातिर पाटो संविधान बनिरहँदैन, विकास निर्माण अर्को पाटो लागि परेर मार्यो नि 2-4वटा योजना काम साबिक काम जो गर्दै नलेर अहिले वडा आएर 21-11मा गाभियो। गाउँ डाँडा यो एउटा भूगोलले पनि अलि थियो, 11को वडालाई छुट्याइएको बजेटले पनि कामको विकास गर्नलाई सम्भव थियो। केन्द्रको म संयन्त्रमा गएदेखि केन्द्रमा यो अर्काले एउटा बच्चाले पनि आमाले बच्चाको आमाले बच्चा नभए दुध दिँदैन, दुध खान पाउँदैन भने हामी केन्द्रमा नभई नगतगताई केही नगरी यो अड्कलेर दिएको 18-20 लाखको बजेटले गाउँको विकास गर्न सकिँदैन भन्ने मान्यता राखेर केन्द्रमा कति अब 72सम्मका दिनमा गएर खानेपानीका 2टा योजना, बाटोको योजना, केन्द्रीय योजनामा पार्न सफल आफ्नो सरकार भएको अवस्थामा गर्दै हो गरियो पनि त्यो गर्दैरहेको त्यो राहत यो गाउँवासीलाई हो। त्यसको केही वडा नम्बर 12 र वडा नम्बर साबिक 11 पनि त्यसको राहत महसुस भयो। त्यही अगाडिको बाटो त्यही बजेटमा सायद अहिले छुट्याएको बजेटले काम धराएका छन्, पिछलामा अहिले महानगरै भएर एकैचोटि जातिको छडी भएर सम्भव होइन। नेपाली काङ्ग्रेस अथवा चाहिँ तपाईँ सबैको लगानी रहेर त्यसमाथि जनप्रतिनिधि अथवा स्थानीय सरकारले पनि खर्च गरेको। अब अहिले शाखातिर हेरेर भयो, मेन बाटो हेर्नु परेन नि, वडा मेन बाटो त हामीले पहिल्यै विकास गरिसकेको थियो, त्यसले गर्दा वडालाई काम गर्नुपर्ने सहज भयो। तलतिर केही बढी विकास भएको थियो, माथितिर कम थियो भने त्यो किसिमले विकास गर्नु पर्यो। जो किनभने अड्कलेर दिएको यो राजनीतिक खिचातानी हो, माग्नु मात्रै यथार्थ भएन पर्दा यो काङ्ग्रेसले जितेको वडा हो। तर पनि भए भान्सित नेपालीले अड्कलेर दिएको बजेट केही न केही आफूले आएर सोच्दै ल्याउँ भन्ने जस्तो व्यवहार भइहाल्छ। धेरै पनि त दिइन्छ, अनि थप बजेट हो त्यो भने
ओडालाई गरेको त ओडाइमा साना साना 42वटा या 42वटा टोल विकास संस्था छन् 42वटा टोल विकास संस्थाबाट आउला अलग अब मेरो बाटाका होला ओडाले सबै सम्बोधन गर्छ त्यो त नगरले अलिकति नगरको बजेटबाट हेर्दैन जस्तो गाह्रो छ ओडाले काम गरेन भनेर आगो बजेट बाँड्ने सबै ओडालाई भन्दाखेरि 4-5 लाख दिएर कहाँको के विकास गर्ने ओडाले त त्यही प्रत्येक टोललाई अहिलेको उसमा चाहिँ 1,19,000 1,19,00,000 आएको छ दाइ भनेर त्यसको अब यो महिला र कृषिलाई छुट्याएर प्रशासनले छुट्याएर त्यसपछि विकासले छुट्याउँदै भनेर एउटा चाहिँ भन्नुभएको छ। अब त्यो 90 लाख जति भयो 42वटा विकास संस्थाले कति हो 2.5 लाख त्यसरी सबैको गरेर त समस्या छ त्यही भयो कोही ठाउँमा 5 लाख कोही ठाउँमा 10 लाख जनप्रतिनिधिलाई नै लते राखे गर्छु भनेर सुझाव दिएर आएको त्यो हाम्रो समस्या छैन ओडाको विकासै गर्छु त्यस कारण ओडा जोस अलि ठुलो भयो ठुलो बजेट दिनु महानगर कि केन्द्रीय हो कि प्रदेश यसको अर्थ यो भयो अथवा चाहिँ यसरी बुझ्दा हुन्छ हाम्रो चाहिँ ओडा मात्र नभइकन समग्र रूपमा चाहिँ समष्टिगत रूपमा विकास अथवा चाहिँ हाम्रो सत्ता सरकार आफ्नो भयो भने सहज तरिकाले होइन बजेटमा चाहिँ सहज तरिकाले खेल्न सकिने बजेट ल्याउन सकिने बुझ्दा हुन्छ त्यो केही हदसम्म हो त्यसरी चाहिँ त्यसरी सत्तामा छ भनेर कसैले चाहिँदा नचाहिँदा योजनाहरू विकास गरेर त्यो आवश्यकता अनुसार केन्द्रले वृद्धि गरेर सहज हुन्छ त्यो गाउँमा चाहिँ पानीको साह्रै समस्या थियो एउटा अध्यक्ष पनि योजना त पहिल्यै परेको थियो त्यो कार्यान्वयन गर्नबाटलाई गाह्रो हो कतिको लामो 22 किलो 23 किलोमिटर टाढाबाट ल्याउनु पर्यो त्यो लिफ्टिङ गरेर करोडौँ 12-13 करोड उता डोलाउँछ लिफ्टिङमा चाहिँ 9-10 करोड हुन्छ त्यो योजना झट्टै सफल यहाँ जता पानी खानामा र कागज दुईवटा पर गयो खरेर भएर थोरै एक इन्ची पाएर पानी थपेर भयो पालो लगाएर खाने गुजारा त गर्नु पऱ्यो त्यस्ता कामहरू झ्यापै एकचोटि गर्नु त्यो त गर्नु पऱ्यो ओडाले गर्नु ओडा गर्ने कामहरू सबै चाहिँ आफ्नो ठाउँमा गरेको अब धेरै चाहिँ त केन्द्रको आफ्नो सरकार छ भने त्यसरी लापरवाही त गर्नु हुँदैन जहाँ चाहिँ आवश्यकता छ सबै काम त गर्नै पऱ्यो कि अब यहाँ एमाले यो विकासको लिएन नि काङ्ग्रेसको पाला एमाले अरू पार्टी पनि सबैले त्यो बाटो धरानासँग गएर त काङ्ग्रेस मात्रै गुड्यो होइन एमाले मात्रै गुड्यो होइन सबैलाई खानेपानी आयो त्यो भन्दै काङ्ग्रेस मात्रै खाने पऱ्यो यहाँ आवश्यक त अति आवश्यक थियो त्यो उसको लागि केन्द्रमा दबाब दिएर गयो भने गर्न सक्यो त्यो मात्रै हो सबैको लागि पनि ताकि अब फेरि जन घरमा अथवा जनताको घर दैलोमा जाने समय आउँदैछ के छ सम्भावना के छ यहाँका जनताले चाहिँ कतिको फेरि हामीलाई दोहोऱ्याउने सम्भावना अथवा चाहिँ फेरि पुनः हामीलाई चाहिँ स्थानीय सरकारमा चाहिँ ल्याउने सम्भावना कति देख्नु भएको छ स्थानीय सरकारमा त जहाँसम्म हामी आउँछौँ नि भन्ने ढुक्क छ हामीले गरेको कामलाई मूल्याङ्कन गरेर पनि उहाँहरूको दुःख सुख गर्न हाम्रो काममा हामी पनि हिसाबले पनि उहाँले पक्कै पनि यो वडामा त हामी आउँछौँ भन्ने ढुक्क विशेष त छैन अहिलेसम्मको उसमा त्यति गाह्रो चाहिँ छैन गाह्रो छैन अनि अब चाहिँ युवाहरू चाहिँ अहिले पनि युवा कुरा उठे होइन अहिले फेरि सोध्दैछौँ युवा पनि सक्रिय अवस्था छ राजनीतिमा युवालाई कसरी सक्रिय गराउने अब चाहिँ उहाँलाई पनि स्थानीय सरकारमा चाहिँ नेतृत्व सुम्पिने कि नसुम्पिने के छ सम्भावना तपाईँको पार्टीले चाहिँ अब कसरी लान्छ युवालाई अब केन्द्रको कुरो हामी पनि त्यही पक्षमा युवा पक्तिलाई अगाडि लानुपर्छ भन्ने म यथार्थ दोस्रो कार्यकाल इकाइको जिम्मेवारी दिन नचाहँदै दुर्गेको पऱ्यो तपाईँहरू बिजुली सोध्दा एक कार्यकालपछि अनि हामी यतिखेर काम सरी 21 हाम्रा कृषि सदस्यहरू अहिलेको कार्यकाल तपाईँले काम गरिदिनुभयो बाटोको योजनाहरू चालु छन् यो अवस्थामा तपाईँले सोच्नु पर्ने योजना
यसरी सायद यहाँ यो पहिलाको 21मा युवाको खडै सक्यो भने युवाहरूले एकदम हुने युवाहरू तर अब उनीहरूलाई नेतृत्वमा अलिकति अगाडि नबढाउने भने साथै हामी अगाडि बढ्यो भने हुन्छ। तर एउटा के गरिरहेको छ भने अहिले यो 30 वर्षदेखि तलको युवाहरू चाहिँ तर के भएर सबै यो चाहिँ वितृष्णा है किन आउँछ लाग्छ मलाई आकर्षित हुने ठाउँमा कि हामीले उहाँलाई चाहिँ त्यो सिकाएनौँ कि राजनीतिले यो दिन छ, राजनीति यसरी गर्ने हो। हामी सबै अन्य पार्टीहरूले चाहिँ हामीले हुँदा पार्टीहरूले चाहिँ आन्दोलनका बेलामा त प्रयोग गर्यो कि अथवा चाहिँ विकासका कार्यक्रममा उहाँलाई चाहिँ सहभागी गरायो भने यो विकासका कार्यक्रममा हाम्रो पनि जिम्मेवारी हो। हामी नेता मात्र होइन, बाहिरदेखि भाषण मात्र दिने होइन, हामी त विकासको कार्यक्रम पनि हाम्रो सहकारी हुनुपर्छ, समन्वय हुनुपर्छ, हामी त्यहाँ पनि आबद्ध हुनुपर्छ भन्ने कुराकानीको कमी हो कि त्यो ज्ञानको कमी हो कि केले गर्दा चाहिँ उहाँमा अथवा चाहिँ युवामा त्यो वितृष्णा जागेको होला? अलिकति यो वितृष्णा यो जन्मको समय नै पनि जुन 30 वर्षको काम भएन अब 54 पछाडि निर्वाचन भन्ने कुरा हुँदै भयो। 20 वर्षसम्म निर्वाचन भयो। राजनीति भनेर उनीहरूलाई त्यति पार्टी आफ्नो उसमा जन्मको बेला महाधिवेशन गर्नु सुस्त गतिबाट हिँडी त्यति सक्रिय भएर कार्यकर्ता गरेर त्यता 64 पछि त्यो बिचको ग्याप हो। त्यहाँ चाहिँ राजनीतिको धेरै मेरै पार्टी किन कार्यकर्ता मार्गमा होइन सकेन। त्यतिखेर युवाले अलिकति जन्मको स्कुल त्यस्तो राजनीति धेरै वितृष्णा गर्ने पनि अलिकति वितृष्णा दाएको हो कि अहिले के छ भने हामीले राजनीतिमा त्यति धेरै राजनीतिमा छैन अहिले सानो छैन। अर्को पार्टी अरू भुरीहरूले पनि पढ उता कता पढाऊ कता के पढ यो राजनीतितिर तिमीहरूले अहिले त्यो चासो राख्नु होइन भन्नु पनि पढ्नेमा बढी फोकस बाबुआमाले अलिअलि त्यो दुवैतिर गऱ्यो भने घरबाट हो त्यो निस्केर राजनीतिक माहौलमा पनि राजनीतिक चेतना पनि हुनुपर्छ भन्ने माहौल घरको भइदियो। घरको पनि हुनुपर्छ, सिधै बाहिर गएर हुँदैन। घरमै छैन भने, घरमै संस्कार छैन भने बाहिर गएर आफ्नो घरको संस्कार राम्रो बनाउन सकेपछि बाहिर गएर त्यो संस्कार पनि हामीले हाम्रै कार्यकर्ता हामी जस्ता अब कार्यशीलहरू आफ्नै छोराहरूले अरू पार्टी पनि भनौँ राजनीतिमा अलिकति पढ्नु राजनीति पनि अलिकति सचेत होस्, राजनीतिमा पनि अलिकति चेतना देशको जिम्मेवारी लिने काम चाहिँ गर भन्ने किसिमको हामीमा नै भएन कि त्यस्तै कमजोरी हो बिमारीको युवाहरूमा आएको। तर अब अलि नयाँ पुस्तालाई अगाडि बढाएर अलिअलि ग्याप थोरै ग्याप भएकोले केही त्योप्रति आशा हुन्छ। हामी अलि उपल्लो अब 60-65 वर्षकोले 20 वर्षकोलाई यो पार्टीमा यो आकर्षण गर्ने भने अलि अरू विषय हुन्छ। 30 वर्षको 20 वर्षको त हामी 10 वर्षको ग्याप यो धेरै धेरै धन्यवाद दिन चाहन्छु। समन्वय गरिदिनु भयो, सहयोग गरिदिनु भयो, कार्यक्रम उत्पादनमा पनि साथ सहयोग दिनुभयो, धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद। हजुरहरू पनि यहाँसम्म वडासम्म आएर दुई शब्द मेरो वडाका गतिविधिका बारेमा मैले पनि 2 शब्द राख्ने अवसर पाएँ र हाम्रा वडाका व्यापारी महिला सबैको बदलावली र दिदी हो यहाँ अहिलेको यो कोभिडले यो भ्रान्त भइरहेको अवस्थामा यहाँ आएर यस विषयमा पनि व्यवसायीहरूको वर्गका के छ भनेर सबैको राय अलि धेरै धेरै सम्पूर्णलाई पहिलोबाट सुरक्षित भइबस्दैन। यही गोर्मेन्ट टेलिभिजनबाट वडावासीलाई पनि यो रोगसित सचेत रहिदिनु सक्ने तपाईँहरूलाई पनि त्यही भन्ने आह्वान गर्दै यहाँलाई बुढी धन्यवाद दिँदै मेरो कथा धन्यवाद।
दर्शकबिन आज हामी थियौँ वडा नम्बर 11 अर्थात् चाहिँ पोखरा महानगरपालिकाको वडा नम्बर 11 मा थियौँ। यहाँका राजनीतिक मफसल राजनीतिक विशेष तपाईँ समक्ष राख्यौँ, राजनीतिक व्यक्तित्वसँगको भेटघाट राख्यौँ। के हुँदैछ राजनीति अथवा चाहिँ विकास के हुँदैछ, नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्दैछ अनि यहाँका चाहिँ वडा अध्यक्ष कसरी अगाडि बढ्दैछन्, यी गतिविधि राख्यौँ। अर्को हप्ता अन्य ठाउँका राजनीतिक गतिविधि अथवा चाहिँ राजनेताहरू जो आफूलाई चाहिँ नेतृत्व भूमिकामा छौँ भन्न चाहने व्यक्तिहरूका कुराकानी हामी लिएर उपस्थित हुने नै छौँ। यस कार्यक्रमलाई उत्पादनमा सहयोग गर्नुहुने बोधराज घिमिरेजीलाई उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र निर्देशक चिरञ्जीवी भुटेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। हस्त नमस्कार।